काठमाडौँको थापाथली स्थित प्रसुति तथा रोग अस्पतालको कम्पाउन्डबाट बच्चा चोरी भएको प्रकरणमा पक्राउ परेका दुईजनालाई प्रहरीले छाडेको छ बच्चा चोरी प्रकरणमा मुख्य आरोपी रहेकी दैलेख घर भएकी चौबिस वर्षीय मनकुमारी सिंह बाहेक उनका पति र दिदी छुटेका हुन् दैलेखको नौमुले गाउँपालिका एक घर भएर काठमाडौँ काँडाघारी बस्ने अठाइस वर्षीय नरेन्द्र मल्ल र शारदा शाहीलाई थुनामुक्त गरिएको काठमाडौँ प्रहरीले जनाए 我说、like, चोरीमा संलग्न नदेखिएपछि उनीहरू दुईजनालाई छाडेको प्रहरीले जनाएको छ मन कुमारीका पति नरेन्द्र नेपाली सेनामा कार्यरत छन् चौबिस वर्षीय मन कुमारी विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक मुद्दा दर्ता गरेर थप था अनुसन्धान थालेको छ शारदा चाहिँ आरोपी मनकुमारीकी दिदी हुन् उनीहरू कागेश्वरी मनोहरा नगरपालिका नौ काँडाघारेस्थित एउटै घरमा बस्दछन् फागुन एघारमा मनकुमारीले काम्रेको चौरी देउराली गाउँ गाउँपालिका तीन घर भई कपन बस्ने बाइस वर्षीय सविना श्रेष्ठको छब्बिस दिने छोरी चोरेकी हुन् जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेपछि सुरुमा सिंहले आरोप अस्वीकार गरेकी थिइन् अनुसन्धान अधिकृतहरूसँग उनले जङ्गलमा भेटेर ल्याएको बताएकी थिइन् तर चोरी गर्दाको हुलिया र कपडा म्याच भएपछि प्रहरीले मनकुमारीलाई गरे पक्राउ गरेको थियो पछि मनकुमारीका पतिलाई पनि सोधपुछका लागि बोलाएको थियो यस अघि तीन पटकसम्म बच्चा खेर गएको उनीहरूले प्रहरीसँग स्वीकार गरेका छन् अनुसन्धानका क्रममा लामो समयसम्म बच्चा नभएपछि चोरी गरेको देखिएको प्रहरीको प्रारम्भिक अनुमान छ प्रहरी टोलीले छब्बिस दिने बालिकालाई काठमाडौँको काँडाघारीबाट राति एघार पैँतालिसमा उद्धार गरेको थियो बालिकालाई उद्धार गरेर उपचारका लागि अस्पतालमा राखिएको छ काभ्रेको चौरी देउराली गाउँपालिका तीन घर भएर कपन बस्ने बाइस वर्षीय सबिना श्रेष्ठको बच्चा शुक्रबार अपरिचित महिलाले चोरेर भागेकी थिइन् सहयोगको बहाना बनाएर अपरिचित महिलाले बच्चा चोरेर भागेको सबिनाले प्रहरीलाई बताएकी थिइन् अस्पतालमा अपरिचित महिलाले एकछिन म लिइदिन्छु भनेर बालिका लिएर फरार भएपछि पीडितले अस्थायी प्रहरी बिट थापाथलीमा खबर गरेपछि प्रहरीले खोजी थालेको थियो सिसिटिभीमा देखिएको अनुसार रातो कुर्था सुरुवाल र कालो मास्क लगाएकी महिलाले बच्चा बोकेर हिँडेको देखिएको थियो प्रहरीले महिला विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दा चलाएको छ काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीका अनुसार अपराध प्रकृति अनुसार अपहरण वा शरीर बन्धक कसुरमा मुद्दा चलाउनु पर्ने देखिएको छ मुलुकी अपराध संहिता ऐन दुई हजार चौरात्तर अनुसार अपहरण वा शरीर बन्धक सम्बन्धी कसुरमा संलग्नता पुष्टि भएमा सात वर्षदेखि दस वर्षसम्म कैद र एक लाखसम्म जरिवाना हुने कानुनी व्यवस्था छ